स्वागत छ तपाईहरुलाई। म रिवाज न्यौपाने। आज हामी कक्षा 9 को 6औं एकाइ अन्तर्गत रहेको ध्वनि पाठ अन्तर्गत ध्वनिको तीक्ष्णता र तीव्रता भन्ने शीर्षकमा रहेर छलफल अगाडि बढाउँदै छौं। आजको शीर्षकहरु जुन मैले भने ध्वनिको तीव्रता र तीक्ष्णता, यी कुराहरु पढिसकेपछि हामीलाई जस्तो विभिन्न मान्छेहरुको आवाज किन फरक पर्छ, विभिन्न मान्छेहरुले आवाज निकाल्दाखेरि किन फरक आवाजहरु निकाल्छन्, त्यसैगरी विभिन्न सांगीतिक वस्तुहरुले निकाल्ने आवाजहरुमा पनि किन फरक पर्न जान्छ भन्ने कुराको ज्ञान प्राप्त गर्ने छौं भनेदेखि, त्यसैगरी ध्वनि भनेको एउटा तरंग हो। त्यो तरंगले शक्ति बोकेको हुन्छ र त्यो शक्ति चाहिँ केमा भर पर्दछ, ध्वनिको त्यो तरंगमा रहेको शक्ति केमा भर पर्दछ भन्ने बारेमा पनि विशेष जानकारी हासिल गर्ने छौं। आजको कक्षा अगाडि बढाउँ। आज हामीले पढ्न लागेको पहिलो शीर्षक रहेको छ ध्वनिको तीव्रता। अब ध्वनिको तीव्रता भन्नाले के बुझिन्छ त, त्यसलाई अलिकति हेरौं। सुरुमा ध्वनि एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुँदाखेरि तरंगको रूपमा प्रसारण हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौं। यो तरंग प्रसारण हुनको लागि शक्तिको आवश्यकता पर्दछ। यो शक्ति चाहिँ यो ध्वनि उत्पादन गर्ने स्रोत, ध्वनि तरंगले आफूमा यो शक्ति चाहिँ ध्वनि उत्पादन गर्ने स्रोतसँग चाहिँ लिएर आउँछ। भनिसकेपछि यो तरंगमा शक्ति रहेको हुन्छ र यो शक्ति चाहिँ स्रोतबाट यो तरंगले लिएको हुन्छ भन्ने कुरा हामीले बुझ्यौं। अब ध्वनिको तीव्रता भन्नाले त्यसो भए कसरी व्याख्या गर्न सकिन्छ त यसलाई भन्ने बारेमा हेरौं। प्रति सेकेन्ड समयमा ध्वनि तरंगले स्रोतबाट लिएर जाने ध्वनि शक्तिलाई नै हामी ध्वनिको तीव्रता भन्न सक्छौं। प्रति सेकेन्ड समयमा ध्वनि तरंगले स्रोतबाट लिएर जाने ध्वनि शक्तिलाई नै हामी ध्वनिको तीव्रता भन्न सक्छौं। अब यो ध्वनिको तीव्रतालाई नाप्ने एकाइ भनेको डेसिबल हो। यसलाई डीबी भनेर छोटकरीमा लेखिन्छ। यो ध्वनिको तीव्रता भनेको चाहिँ अंग्रेजीमा इन्टेन्सिटी अफ साउन्ड पनि भनिन्छ है। अब यो डेसिबल विभिन्न यो ध्वनिको तीव्रतालाई हामीले शक्तिसँग चाहिँ जोड्न सक्ने रहेछौं भनेपछि अब यो विभिन्न डेसिबल, विभिन्न ध्वनिको विभिन्न डेसिबल अथवा विभिन्न तीव्रताहरू हुने गर्दछ। कुन चाहिँ ध्वनिको कति तीव्रता हुन्छ भन्ने बारेमा केही तथ्यहरू रहेको छ मसँग, यहाँनिर हेरौं। हामी सामान्यतया काने खुसी गरेर कुरा गर्दाखेरि उत्पन्न हुने ध्वनिको चाहिँ तीव्रता भनेको 0 देखि 20 डीबी सम्म रहेको हुन्छ। त्यसैगरी वार्तालाप गर्दाखेरि, सामान्य वार्तालाप गरेर कुराकानी गर्दाखेरि त्यतिखेरको ध्वनिको तीव्रता भनेको 40 देखि 60 डेसिबल सम्म रहेको हुन्छ भनेदेखि एउटा व्यस्त सडकमा गाडीहरूले उत्पन्न गर्ने ध्वनिको, एउटा व्यस्त सडकबाट उत्पन्न हुने ध्वनिको तीव्रता चाहिँ 60 देखि 70 डेसिबल रहेको हुन्छ भनेदेखि रेलगाडी, रेलको स्टेसन, यो सामान्यतया रेल स्टेसनमा चाहिँ ध्वनिको तीव्रता भनेको 85 देखि 110 डेसिबल सम्म रहेको हुन्छ। त्यसैगरी मोटर कारको आवाज जुन चाहिँ एकदमै चर्को रहेको हुन्छ, यो आवाज चाहिँ लगभग 110 डेसिबल देखि 120 डेसिबल सम्म यसको तीव्रता रहेको हुन्छ। अब हामीलाई के थाहा भयो भनेदेखि यो डेसिबल भनेको चाहिँ हामीले ध्वनिको तरंगसँग रहेको शक्ति हो भनेर हामीले भन्न सक्ने अवस्थामा हामी पुग्यौं भनेदेखि अब कति शक्ति भयो भनेदेखि चाहिँ मान्छेको कानलाई असर गर्छ भन्ने बारेमा पनि एउटा तथ्य रहेको छ। लगभग 120 डेसिबल ध्वनि भन्दा बढीको ध्वनि छ भनेदेखि मान्छेको कानलाई चाहिँ असर गर्छ र बहिरोपन त्यसले निम्ताउन सक्छ। भनेको 120 डेसिबल भन्दा चर्को ध्वनिहरू हामीले सुन्न भएन। त्यसैगरी यदि कुनै व्यक्तिले 40 देखि 65 डेसिबलको साउन्ड चाहिँ सुन्दैन भनेदेखि त्यस्तो व्यक्तिलाई सुस्त श्रवण भएको व्यक्ति भनेर भन्ने गरिन्छ भनेदेखि कुनै व्यक्तिले 80 डेसिबल सम्मको ध्वनि पनि सुन्दैन भनेदेखि त्यस्तो व्यक्तिलाई बहिरो व्यक्ति भन्न सकिन्छ। यो त भयो सामान्य जानकारी ध्वनिको तीव्रतासँग सम्बन्धित रहेर। अब अगाडि बढौं। अगाडि बढ्ने क्रममा ध्वनिको तीव्रतालाई असर गर्ने तत्त्वहरू हामीले हेर्दै छौं। यसलाई मैले इन्टेन्सिटी भनेको थिएँ। 1 नम्बरमा रहेको छ एम्प्लिट्युड। एम्प्लिट्युड भनेको कुनै पनि तरंगको एम्प्लिट्युड भन्नाले, जस्तो एउटा यो तरंग भयो, यो तरंगको यहाँबाट सुरु भएको छ भनेदेखि यसरी जान्छ तरंग भनेर हामी भन्न सक्छौं। यो तरंगको यहाँनिर यो बिन्दुमा रहेको जुन अणु अथवा पदार्थहरू हुन्छ त्यो चाहिँ यसरी यता र यता हल्लिने गर्दछ हैन। अहिले यो अवस्थामा हेर्ने हो भने यो पदार्थको
पदार्थ चाहिँ यहाँनिर पुगेको अवस्था छ, त्यसै गरी यहाँ रहेको पदार्थ अथवा अणु चाहिँ यहाँनिर पुगेको अवस्था छ यसरी हैन। अब यसरी हल्लिँदाखेरि सबभन्दा धेरै टाढा कति दूरीसम्म यसरी हल्लिन सक्छ भन्ने यो जुन दूरी रहेको छ, यो दूरीलाई नै हामी यो तरङ्गको एम्प्लिट्युड भनेर भन्न सक्छौँ है। यो दूरीलाई नै हामी तरङ्गको एम्प्लिट्युड भनेर भन्न सक्छौँ। अब भने पछाडि ध्वनिको तीव्रता चाहिँ एम्प्लिट्युडसँग कसरी निर्भर गर्छ भन्ने बारेमा हेर्दाखेरि ध्वनिको तीव्रतालाई मैले आई भनेर लेखेँ र एम्प्लिट्युडलाई ए भनेर लेखेँ भनेदेखि एम्प्लिट्युड बढ्दाखेरि ध्वनिको तीव्रता पनि बढ्छ। भन्नुको मतलब कुनै दुईटा ध्वनि लियौँ जसको एम्प्लिट्युडहरू फरक फरक लगेको छ। उदाहरणको लागि एउटाको एम्प्लिट्युड A1 भनेको मैले लिन सक्छु 10 सेन्टिमिटर, अर्कोको एम्प्लिट्युड A2 यो भनेको मैले लिन सक्छु 5 सेन्टिमिटर हैन। यो दुईटामा कुन चाहिँ ध्वनिको तीव्रता बेसी छ भनेर मैले भन्नु पर्यो भनेदेखि जसको एम्प्लिट्युड बेसी छ अथवा A1 भन्ने ध्वनिको चाहिँ यसको चाहिँ तीव्रता अथवा इन्टेन्सिटी चाहिँ बेसी हुने रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा दोस्रो तत्त्व जसले ध्वनिको तीव्रतालाई असर गर्छ त्यो भनेको स्रोतबाट श्रोताको दूरी। स्रोतबाट श्रोताको दूरी कति पर छ भन्नेमा पनि ध्वनिको इन्टेन्सिटी अफ साउन्ड चाहिँ निर्भर गर्ने रहेछ। उदाहरणको लागि मैले यहाँनिर एउटा स्पिकर छ भनेर माने, यो चाहिँ स्पिकर हो अनि यो स्पिकरले ध्वनि चाहिँ निकालिरहेको छ, साउन्ड निकालिरहेको छ र यो साउन्डको यो ध्वनिको तरङ्ग चाहिँ यो दिशातर्फ यसरी हिँडिरहेको छ भनेदेखि अब के हुन्छ त, यहाँ प्रत्येक यो हावामा रहेको यो अणुहरू, यो मैले यहाँनिर बनाएँ अणुहरू, यो अणुहरूको यो तरङ्गले गर्दा हुने कम्पन चाहिँ यो दिशामा यसरी रहेको हुन्छ। अब यो कम्पन चाहिँ के हुन्छ भनेदेखि प्रत्येक अणुहरूले यो कम्पनलाई चाहिँ केही हदसम्म सोच्ने काम गर्दछन्। भने पछाडि ध्वनिको स्रोतको नजिकै रहेको अणु जति मात्रामा हल्लिन्छ, जति मात्रामा कम्पन हुन्छ, त्यति नै त्यो मात्राभन्दा धेरै कम मात्रामा चाहिँ ध्वनिको स्रोतबाट टाढा रहेको अणु चाहिँ कम्पन हुने गर्दछ। यसको मतलब यो कम्पन जति बेसी भयो त्यति एम्प्लिट्युड, यहाँनिर मैले फेरि एम्प्लिट्युडसँग लगेर जोडेँ, कम्पन जति बेसी भयो त्यति एम्प्लिट्युड बढ्न जान्छ, कम्पन जति कम भयो त्यति एम्प्लिट्युड घट्न जान्छ। भनेपछि जति टाढा भयो त्यति कम्पन घट्न जाने भएको भएर यो दूरी बढ्दाखेरि चाहिँ के हुने रहेछ, इन्टेन्सिटी चाहिँ घट्ने रहेछ है। यो दूरीलाई डी भनेर लेखेँ र इन्टेन्सिटीलाई आई भनेर लेखेँ भनेदेखि दूरी बढ्दाखेरि इन्टेन्सिटी चाहिँ घट्ने रहेछ। हामीले यसरी बुझ्नु पर्यो। अब यहाँनिर मैले जुन सोच्छ भनेर मैले भने नि, यो कम्पन, ध्वनिको कम्पनलाई चाहिँ हावामा रहेका अणुहरूले केही मात्रामा सोच्छन् अनि केही मात्रामा फेरि परावर्तन भएर पनि जाने गर्दछ। अब यो जुन सोच्ने प्रक्रिया छ यसलाई चाहिँ हामी के भनेर भन्न सक्छौँ, ड्याम्पिङ भएको भनेर भन्न सकिन्छ है। यो सोच्ने भनेकै ड्याम्पिङ भएको हो। यसको मतलब ड्याम्पिङ हुँदाखेरि के हुने रहेछ त, यो तरङ्गको शक्ति चाहिँ घट्दै जाने रहेछ र अन्त्यमा तीव्रता चाहिँ घट्ने रहेछ जसले गर्दाखेरि। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा अर्को तत्त्व रहेको छ माध्यमको घनत्व, त्यो भनेको डेन्सिटी अफ मिडियम। जुन माध्यमको घनत्व चाहिँ बेसी हुन्छ नि, घनत्व जुन माध्यमको बेसी हुन्छ त्यसमा चाहिँ कम्पन बेसी हुन्छ। यसको मतलब घनत्व बढ्यो भनेदेखि कम्पन बढ्ने रहेछ। अब कम्पन बढ्नु भनेको अगाडि पनि हामीले हेरिसक्यौँ के हो त, इन्टेन्सिटी अथवा तीव्रता चाहिँ के हो, बढ्नु। यसरी माध्यमको घनत्वसँग चाहिँ ध्वनिको तीव्रता चाहिँ समानुपातिक रहने गर्दछ भनेर हामीले हेऱ्यौँ। अब उदाहरणको लागि चिसो हावा र तातो हावा भनेर लिन सक्छौँ। चिसो हावाको घनत्व के हुन्छ त, चिसो हावा र तातो हावा, चिसो हावाको घनत्व के हुन्छ त, बेसी हुन्छ। त्यसै गरी तातो हावाको घनत्व कम हुन्छ हैन। भनिसकेपछि अब इन्टेन्सिटी कुन चाहिँमा बेसी हुने भयो त, साउन्डको इन्टेन्सिटी अथवा ध्वनिको तीव्रता चाहिँ कुन चाहिँमा बेसी हुने भयो, पक्कै पनि चिसो हावामा इन्टेन्सिटी चाहिँ बढी हुने भयो र तातो हावामा इन्टेन्सिटी चाहिँ कम हुने भयो। यो भयो उदाहरण। अर्को चौथो नम्बरमा रहेको छ ध्वनिको तीव्रतालाई असर गर्ने तत्त्वमा चौथो नम्बरमा रहेको छ ध्वनिको आवृत्ति। यो भनेको फ्रिक्वेन्सी अफ साउन्ड। ध्वनिको आवृत्ति अथवा फ्रिक्वेन्सी जति बेसी भयो, फ्रिक्वेन्सी बढ्दाखेरि इन्टेन्सिटी पनि बढ्ने रहेछ। जस्तो उदाहरणको लागि यहाँ मैले दुईटा तरङ्गहरू बनाएँ। यो एउटा तरङ्ग भयो, यतापट्टि समय लिन्छौँ हामी अनि यसरी यतापट्टि समय भयो, उही समयमा हेरौँ है। हामीले मान्न सक्छौँ यहाँदेखि यो चाहिँ 0 सेकेन्ड हो, यहाँ चाहिँ 1 सेकेन्ड समय छ भनेदेखि अब यसलाई मैले के गरेँ, यहाँनिर हेर्नु त, यहाँदेखि यहाँसम्म जाँदाखेरि पहिलो तरङ्गमा कतिवटा तरङ्गहरू रहेका छन्, एउटा दुईटा। भनिसकेपछि यसको फ्रिक्वेन्सी कति रहेछ त,
2टा साइकल 1 सेकेन्डमा भनेपछि 2 साइकल पर सेकेन्ड 2 हर्ज रहेछ होइन। अब यसमा हेरौँ त यो दोस्रो तरङ्गको लागि एउटा 2टा 3टा 4वटा साइकल छ भनेपछि 4 हर्ज चाहिँ यो तरङ्गको लागि फ्रिक्वेन्सी हुने रहेछ। अब यो 2टा तरङ्गको कुरा गर्ने हो भनेदेखि कुन चाहिँ तरङ्गमा बेसी इन्टेन्सिटी हुन्छ भनेर मलाई कसैले सोध्छ भनेदेखि म चाहिँ यो 4 हर्ज जसको फ्रिक्वेन्सी छ त्यसको चाहिँ इन्टेन्सिटी बेसी छ र 2 हर्ज फ्रिक्वेन्सी जसको छ त्यसको इन्टेन्सिटी कम छ भनेर म भन्न सक्छु। किनभनेदेखि मैले अगाडि नै भनिसकेँ ध्वनिको आवृत्ति, यो आवृत्ति जति बेसी भयो इन्टेन्सिटी पनि त्यति नै हुने रहेछ। अब इन्टेन्सिटीलाई हामीले शक्तिसँग त हामीले जोडेर हेऱ्यौँ। अब इन्टेन्सिटी बेसी भएको साउन्ड कस्तो हुन्छ र इन्टेन्सिटी कम भएको साउन्ड कस्तो हुन्छ भनेर तपाईँलाई जिज्ञासा लागिरहेको छ भनेदेखि इन्टेन्सिटी बेसी भएको साउन्ड ठुलो हुन्छ। इन्टेन्सिटी बेसी भएको साउन्ड ठुलो आवाजको हुन्छ। त्यसै गरी इन्टेन्सिटी कम भएको साउन्ड सानो आवाजको हुन्छ। अब अगाडि बढ्ने क्रममा यो इन्टेन्सिटी भनेको के हो भनेर अलिकति यहाँनिर मैले फेरि हेरेँ। अब अगाडि बढ्ने क्रममा 5औं तत्त्व म लिँदैछु जसले चाहिँ इन्टेन्सिटीलाई असर गर्न जान्छ। यो 5औं तत्त्व भनेको चाहिँ जुन ध्वनि पैदा गर्दाखेरि जुन कम्पन हुन्छ नि, यो कम्पन हुने सतहको क्षेत्रफल, यो सतहको क्षेत्रफल बेसी भयो भनेदेखि, यो क्षेत्रफललाई मैले एरिया भनेर ए लेखेँ, यो सतहको क्षेत्रफल बेसी भयो भनेदेखि इन्टेन्सिटी पनि बेसी हुन जाने रहेछ। उदाहरणको लागि एउटा ठुलो घन्टी छ मन्दिरमा, त्यसै गरी एउटा सानो घन्टी छ। सानो घन्टी र ठुलो घन्टीलाई बजाउँदाखेरि कुन चाहिँ घन्टीबाट ठुलो आवाज आउँछ त? पक्कै पनि यो ठुलो घन्टीबाट ठुलो आवाज आउँछ र सानो घन्टीबाट सानो आवाज आउँछ। किन होला त? हेर्नु त, यहाँ मैले कारण अघि नै लेखिसकेँ। कम्पन हुने सतहको क्षेत्रफलसँग चाहिँ इन्टेन्सिटी भर पर्ने रहेछ भनेर मैले अघि नै लेखिसकेँ होइन। क्षेत्रफल हेर्नु त, यहाँ कम्पन यो ठुलो घन्टी बजाउँदाखेरि यो जुन कम्पन हुने क्षेत्रफल छ यसको, यो चाहिँ सानो घन्टीको कम्पन हुने क्षेत्रफलभन्दा पक्कै पनि ठुलो छ। त्यही भएर यसबाट पैदा हुने आवाजको इन्टेन्सिटी चाहिँ बेसी हुने रहेछ र यो सानो घन्टीबाट पैदा हुने आवाजको इन्टेन्सिटी कम हुने रहेछ। त्यही भएर ठुलो घन्टीबाट पैदा हुने आवाज चाहिँ ठुलो आवाजमा ठुलो स्वरले सुनिने रहेछ भनेदेखि सानो घन्टीबाट पैदा हुने आवाज चाहिँ सानो स्वरले सुनिने रहेछ। यी त भए ध्वनिको इन्टेन्सिटीलाई असर गर्ने तत्त्वहरू। अब अगाडिको बढौँ। अगाडि बढ्ने क्रममा म अर्को विषयवस्तुतिर लाग्दैछु। अर्को विषयवस्तु रहेको छ ध्वनिको तीक्ष्णता। यो भनेको के हो? सामान्यतया हिसाबले हामीले भन्ने हो भनेदेखि ध्वनिको तीखोपनालाई नै हामी ध्वनिको तीक्ष्णता भनेर भन्न सक्छौँ र यो चाहिँ ध्वनिको फ्रिक्वेन्सी अथवा आवृत्तिमा निर्भर गर्दछ। यो भनेको के हो त? अब हेरौँ है। जस्तो उदाहरणको लागि एउटा बच्चाको आवाज कस्तो हुन्छ त? तीखो हुन्छ। एउटा बच्चाको आवाज तीखो हुन्छ भनेदेखि एउटा वयस्क मान्छेको आवाज चाहिँ मोटो हुन्छ। तीखो आवाज हुनुको मतलब चाहिँ त्यसको फ्रिक्वेन्सी, त्यो आवाजको फ्रिक्वेन्सी बेसी हुनु हो। त्यसै गरी मोटो आवाज हुनुको मतलब चाहिँ त्यो आवाजको फ्रिक्वेन्सी कम हुनु हो। यसको मतलब जति पनि हामीले आवाजहरू सुन्छौँ त्यसमा तीखा आवाजहरूको फ्रिक्वेन्सी चाहिँ बेसी हुने रहेछ। त्यसै गरी मोटो आवाजहरू, धोद्रो आवाजहरू जुन हामीले सुन्ने गर्छौँ त्यो आवाजहरूको फ्रिक्वेन्सी चाहिँ कम हुने रहेछ। र यो ध्वनिको तीक्ष्णताले नै गर्दाखेरि हामीले चाहिँ हाम्रो नहेरिकन नै आवाज सुनेर नै कसले बोलेको हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ है। उदाहरणको लागि तपाईँहरूलाई आँखा छोपेर कोही साथीले पछाडिबाट बोलायो भनेदेखि यो साथी चाहिँ फलानु रहेछ भनेर तपाईँहरूले छुटाउन सक्नुहुन्छ नि। हो, त्यो भनेको ध्वनिको तीक्ष्णताले गर्दाखेरि नै हो। विभिन्न ध्वनिका स्रोतहरूले पैदा गर्ने ध्वनिको तीक्ष्णता चाहिँ के हुन्छ? विभिन्न फरक पर्न जान्छ। त्यही फरक पर्ने भएको भएर हामीले चाहिँ कुन चाहिँ स्रोतबाट कुन चाहिँ कसले त्यो आवाज निकालेको हो भनेर चाहिँ हामीले सजिलैसँग भन्न सक्छौँ। यो ध्वनिको तीक्ष्णतालाई चाहिँ अङ्ग्रेजीमा लेख्दाखेरि पिच अफ साउन्ड पनि भनिन्छ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा ध्वनिको वेग भनेर म यहाँ लेख्दैछु। ध्वनिको वेगलाई हामीले कसरी निकाल्न सक्छौँ भन्ने बारेमा कुरा गरौँ। यो चाहिँ स्पिड अफ साउन्ड भनेर मैले यहाँ भन्छु। ध्वनिको वेगलाई मैले भीले जनाएँ भनेदेखि यो भनेको फ्रिक्वेन्सी र ल्याम्डा भनेको यो चाहिँ वेभलेन्थ। यो चाहिँ फ्रिक्वेन्सी भनेको आवृत्ति र ल्याम्डा वेभलेन्थ, यसलाई अङ्ग्रेजीमा वेभलेन्थ भनिन्छ। यो भनेको तरङ्ग लम्बाइ। यो दुईटालाई गुणा गर्यो भनेदेखि आउने
गुणनफल भनेको हाम्रो के हुने रहेछ, ध्वनिको वेग हुने रहेछ है। अब यसमा चाहिँ मैले यो शीर्षकमा कुरा गर्न चाहेको कुरा चाहिँ के हो भनेदेखि जस्तो उदाहरणको लागि एउटा माध्यम लिउँ, हावामा हामीले ध्वनिको गति 332 मिटर पर सेकेन्ड हुन्छ भनेर भन्न सक्छौँ होइन। यो चाहिँ विभिन्न प्रयोगहरूबाट थाहा लागेको, विभिन्न एक्सपेरिमेन्टहरूबाट पत्ता लागेको कुरा भयो। अब यहाँनिर हामीले साथसाथै के लेख्यौँ भनेदेखि ध्वनिको वेगलाई चाहिँ हामीले फ्रिक्वेन्सी र वेभलेन्थलाई गुणा गर्यो भनेदेखि ध्वनिको वेग निकाल्न सक्छौँ भनेर पनि लेख्यौँ। अनि फेरि हामी साथसाथै के कुरा गर्दैछौँ भनेदेखि विभिन्न स्रोतबाट उत्पन्न हुने ध्वनिको फ्रिक्वेन्सी पनि फरक पर्छ भनेर कुरा गर्दैछौँ। भनिसकेपछि तपाईँहरूलाई पक्कै पनि जिज्ञासा लागेको हुनुपर्छ, यो फ्रिक्वेन्सी फरक पर्दाखेरि ध्वनिको वेग एउटै मिडियममा अथवा एउटै माध्यममा फरक पर्छ कि पर्दैन भनेर तपाईँहरूलाई जिज्ञासा लागेको हुनुपर्छ। यो चाहिँ फरक पर्दैन, किनभनेदेखि 332 मिटर पर सेकेन्ड हावामा यदि ध्वनिको वेग हो भनेर मैले भन्छु भनेदेखि म जहाँ पनि 332 मिटर पर सेकेन्डै यो ध्वनिको वेग हुन्छ भनेर लेख्न सक्छु। यसलाई चाहिँ यो कसरी यस्तो हुन जान्छ भनेदेखि भेलोसिटी इज इक्वल टु अथवा ध्वनिको स्पिड इज इक्वल टु फ्रिक्वेन्सी इन्टु ल्याम्डा छ नि। यो फ्रिक्वेन्सी बढ्यो भनेदेखि ल्याम्डा भनेको यो वेभलेन्थ चाहिँ घट्छ, त्यसै गरी फ्रिक्वेन्सी घट्यो भनेदेखि वेभलेन्थ बढ्छ। भन्नुको मतलब उदाहरणको लागि यदि फ्रिक्वेन्सी यो 2 थियो, ल्याम्डा चाहिँ 5 थियो भनेदेखि यसको गुणनफल कति भयो, 10 भयो होइन। अब फ्रिक्वेन्सी मानौँ फ्रिक्वेन्सी बढ्यो, फ्रिक्वेन्सी बढेर 5 भयो भनेदेखि यो ल्याम्डा चाहिँ घटेर 2 हुन्छ र गुणनफल चाहिँ एउटै हुन जान्छ। भनेपछि यो भेलोसिटी अथवा स्पिडमा चाहिँ फरक परेन है, ध्वनिको गति चाहिँ फरक परेन, तर फ्रिक्वेन्सी र तरङ्ग लम्बाइ चाहिँ फरक पर्न सक्छ। एउटै माध्यममा पनि ध्वनिको फ्रिक्वेन्सी र वेभलेन्थ चाहिँ फरक पर्न सक्छ भन्ने कुरा हामीले यहाँनिर हेरौँ। त्यसै गरी अगाडि बढ्ने क्रममा अलिकति सानो शीर्षक रहेको छ, यो भनेको नोइज अथवा कोलाहल भनेर नेपालीमा भन्न सकिन्छ। यो भनेको के हो त, यो नोइजलाई नेपालीमा कोलाहल पनि भनिन्छ। अब यो भनेको के हो त भन्ने विषयमा अलिकति कुरा गरौँ। कुनै पनि आवाजले, कुनै पनि ध्वनिले यदि मान्छेलाई असर गर्छ भनेदेखि मान्छेलाई मानसिक तनाव, यसमा चाहिँ मानसिक रूपमै तनाव पुर्याउँछ भनेदेखि हामी के भन्न सक्छौँ, त्यस्तो आवाजलाई चाहिँ कोलाहल अथवा नोइज भनेर भन्न सक्छौँ। यसलाई कहिलेकाहीँ ध्वनि प्रदूषण पनि भएको भन्न सकिन्छ है। अब मानसिक तनाव, यो ध्वनि प्रदूषण अथवा कोलाहलले गर्दाखेरि चाहिँ विभिन्न असरहरू देखा पर्छ। जस्तो उदाहरणको लागि काम गर्न गाह्रो हुने, त्यस पछाडि कुराकानी गर्न पनि गाह्रो हुने, त्यस पछाडि ब्लड प्रेसरहरू बढ्ने, नशा सम्बन्धी विभिन्न समस्याहरू देखा पर्ने, मानसिक तनाव हुने, साथसाथै यो कोलाहलमा चाहिँ धेरै बेर काम गरिरहनु पर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्त्यमा गएर बहिरोपन पनि हुन सक्ने सम्भावना चाहिँ रहेको हुन्छ। त्यसो भए यो कोलाहल अथवा ध्वनि प्रदूषणबाट बच्नको लागि के कुरा गर्न सकिन्छ त, एउटा त सकभर ठुलो आवाज आउने ठाउँमा नजाने अथवा जानै पर्छ, ठुलो आवाज आउने ठाउँमा नजाने र ननिकाल्ने, ठुलो आवाज ननिकाल्ने भनेर यो गर्न सकिन्छ भनेदेखि अर्को कुरा चाहिँ ठुलो आवाज भएको ठाउँमा जानुपर्छ। जस्तो उदाहरणको लागि विभिन्न कारखानाहरूमा काम गर्ने मजदुरहरू हुनुहुन्छ, उहाँहरू जाँदाखेरि ठुलो आवाज भएको ठाउँमा जानुपर्छ भनेदेखि एउटा सामान्य किसिमको रुवा जस्तै किसिमको एउटा वस्तु हुन्छ, कान बन्द गर्ने वस्तु हो, त्यो वस्तु लगाएर चाहिँ जान सकिन्छ। त्यसै गरी ठुलो आवाज निकाल्ने यन्त्रहरूमा चाहिँ साइलेन्सरको प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि हामीले मोटरसाइकलहरूमा, त्यसै गरी गाडीहरूमा पनि धुवा फाल्ने ठाउँमा साइलेन्सर हुन्छ भनेर भन्छौँ नि, हो ती साइलेन्सरहरूले चाहिँ ती गाडीहरूबाट आउने ध्वनि प्रदूषणलाई चाहिँ एकदम न्यूनीकरण गरिरहेका हुन्छन्। त्यसै गरी अर्को ध्वनि प्रदूषण कम गर्ने अर्को तरिका भनेको वृक्षारोपण गर्नु हो। ध्वनि प्रदूषण धेरै हुने ठाउँ, उदाहरणको लागि एकदम व्यस्त सडकहरू तथा ठुला फ्याक्ट्री कल कारखाना रहेका ठाउँमा चाहिँ हामीले यदि वृक्षारोपण गऱ्यौँ भनेदेखि ती सडकका छेउछाउमा रहेका वृक्षहरूले, रुख बिरुवाहरूले तथा कारखानाको वरिपरि रहेका रुख बिरुवाहरूले पनि ध्वनिलाई धेरै हदसम्म त्यो ध्वनि प्रदूषणलाई धेरै हदसम्म न्यूनीकरण गर्न सक्छन्, किनभनेदेखि तिनीहरूले ध्वनिलाई चाहिँ सोच्ने काम गर्दछन्। यसरी ध्वनि प्रदूषणबाट चाहिँ, यसरी नोइजबाट, कोलाहलबाट चाहिँ हामी बच्न सक्छौँ भनेर यहाँ हेरियो। अब आजको कक्षाको सिकाइ लगभग सकिएको छ। अन्त्यमा हामीले यो कक्षाबाट के सिक्यौँ भन्ने कुरालाई सारांशको रूपमा लेख्दैछु। एउटा त हामीले आज सिकेको कक्षामा
ध्वनिको तीव्रताको बारेमा हेऱ्यौँ भनेदेखि यो ध्वनिको तीव्रता भनेको ध्वनि तरङ्गले प्रति सेकेन्ड समयमा ध्वनिको स्रोतबाट लिने शक्ति हो भनेर हामीले यसलाई व्याख्या गर्यौँ भनेदेखि यससँग सम्बन्धित विभिन्न कुराहरू पनि हेऱ्यौँ। त्यसै गरी ध्वनिको तीक्ष्णता भनेर पनि हेऱ्यौँ। त्यसै गरी ध्वनिको तीक्ष्णतासँग सम्बन्धित कुराहरू पनि हामीले गर्यौँ र ध्वनिको गति कसरी निकाल्न सकिन्छ भन्ने बारेमा पनि हामीले कुरा गर्यौँ भनेदेखि अन्त्यमा गएर कोलाहल अथवा यसलाई चाहिँ मैले ध्वनि प्रदूषण भनेर भनेको थिएँ। ध्वनि प्रदूषण कसरी हुन्छ र यो ध्वनि प्रदूषणबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा पनि हामीले कुरा गरेका थियौँ। यी शीर्षकहरूसँग सम्बन्धित विभिन्न प्रश्नहरू तपाईहरूले आफ्नो किताबमा पनि पाउन सक्नुहुन्छ र साथसाथै मैले केही प्रश्नहरू यहाँ तपाईहरूलाई दिँदैछु। यो प्रश्नहरू गृह कार्यको रूपमा तपाईहरूले गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 1 तिर लागौँ। प्रश्न नम्बर 1 मा चाहिँ ध्वनिको तीव्रता भनेको के हो र यसको एकाइ के रहेको छ? कति तीव्रता भएको ध्वनिले हामीलाई हानि गर्दछ? त्यसै गरी ध्वनिको तीव्रतालाई असर गर्ने तत्त्वहरू के हुन्? 4 नम्बरमा तपाईले आफ्नो साथीलाई नदेखिकन कसरी चिन्न सक्नुहुन्छ? माथिपट्टि मैले लेख्दैछु अरू प्रश्नहरू। एउटै माध्यम भिन्नै आवृत्ति भिन्नै हुँदा पनि ध्वनिको वेग किन एउटै हुन्छ? त्यसै गरी कोलाहल भनेको के हो? यसबाट बच्ने उपाय कस्ता छन्? आशा छ आजको कक्षा तपाईहरूलाई एकदम उपलब्धिमूलक रहेको छ। यी प्रश्नहरूको उत्तरहरू तपाईहरूले गृह कार्यको रूपमा गर्नु नै हुनेछ भन्ने आशा गर्दै, यदि तपाईहरूलाई कुनै जिज्ञासा तथा प्रश्नहरू लागेको छ भने त्यो प्रश्नहरू हामीलाई पठाउनको लागि आवश्यक पर्ने इमेल ठेगाना दिन जाँदैछु। उक्त इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यो इमेल ठेगानामा तपाईहरूलाई लागेको जिज्ञासा तथा सल्लाह सुझावहरू तपाईहरूले हामीलाई पठाउन सक्नु नै हुनेछ। आजको कक्षा यति नै। हस्त, धन्यवाद।